नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। नेपालमा कोरोना भाइरस संक्रमण भएका थप 1 जनाको मृत्यु, 35 पुगे मृतक। काठमाडौँ उपत्यकामा सोमबार थपिएका 54 जना सहित देशभर संक्रमितको संख्या 15,964 पुग्यो। सोमबार बोलाइएको नेकपा स्थायी कमिटी बैठक असार 24 गतेसम्म स्थगित। पार्टीभित्रको विवाद 2 अध्यक्षले मात्रै वार्ताबाट टुङ्ग्याउने सहमति। एसईको नतिजा साउन 15 मा प्रकाशन गर्ने राष्ट्रिय परीक्षा बोर्डको तयारी। कक्षा 11 को परीक्षा विद्यालयले लिने भएसँगै अब कक्षा 12 को परीक्षा मात्र बोर्डले लिने। भारत चीन सीमा विवाद, गलवान क्षेत्रबाट पछि हट्यो चिनिया सेना। दुवै सेनाले लगाएका पाल र अन्य अस्थायी संरचना हटाउने प्रक्रिया सुरु। र स्पेनिस ला लिगाको उपाधि दौडमा कमजोर बनेको बार्सिलोनाको विल्लारियल विरुद्ध 4-1 गोल अन्तरको सहज जित। शीर्ष स्थानको रियल मैड्रिड 4 अङ्कले अगाडि। अब समाचार विस्तारमा। नेपालमा थप 1 कोरोना संक्रमितको मृत्यु भएको छ। बागलुङ निसीखोला घर भएका 29 वर्षीय पुरुषको असार 21 गते निधन भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार उनी भारतबाट क्षयरोगको उपचार गराई नेपाल फर्किएका थिए। ढोरपाटन नगरपालिकाको क्वारेन्टाइनमा बसेको समयमा उनको मृत्यु भएको प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिए। यो सँगै मृत्यु हुनेको संख्या 35 पुगेको छ। काठमाडौँ उपत्यकामा थप 54 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सोमबार धुलीखेल अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा भक्तपुरका 10, काठमाडौँका 23 र ललितपुरका 20 जनामा कोरोना संक्रमण भएको पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तै त्रिवी शिक्षण अस्पताल महाराजगञ्जको प्रयोगशालामा काठमाडौँका थप 1 जनामा समेत कोरोना भाइरसको संक्रमण देखिएको छ। विगत 24 घण्टा यता नेपालमा थप 180 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। सोमबार थपिएका 180 जना सहित नेपालमा संक्रमितको संख्या 15,964 जना पुगेको छ। पछिल्लो 24 घण्टामा थप 264 जना उपचारपछि निको भएर डिस्चार्ज भएका छन्। यो सहित डिस्चार्ज हुनेको संख्या 6,811 पुगेको छ। गृह मन्त्रालयले मास्क नलगाई घरबाहिर निस्कनेलाई पक्राउ गर्न निर्देशन दिएको छ। गृह प्रवक्ता केदारनाथ शर्माले देशभरका प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रधान कार्यालयहरूलाई यस्तो निर्देशन दिएको जानकारी दिए। यसअघि नै निर्देशन दिएको हो, पालना नभएको पाइएकाले फेरि निर्देशन दिएका छौं। उनले भने मास्क प्रयोग गर्ने 2 मिटरको दूरी कायम गर्नुपर्ने र सेनिटाइजरको प्रयोग अनिवार्य गर्न गराउन निर्देशन जारी भएको छ। निर्देशनको अवज्ञा गरेको पाइए पक्राउ गरी संक्रामक रोग ऐन 2020 अनुसार कारबाही गर्ने प्रवक्ता शर्माले बताए। लकडाउनलाई स्वास्थ्य मापदण्ड पालना गर्दै खुकुलो बनाउने नीति अवलम्बन गरिए पनि सर्वसाधारण सहित सरकारी, निजी तथा गैर सरकारी सङ्घ संस्था र कार्यालयले यसको उल्लङ्घन गरेकाले तत्काल कडाइका साथ पछिल्लो निर्देशन कार्यान्वयन गराउन गृहले निर्देशन दिएको हो। सरकारले असार 1 गतेबाट लागू हुने गरी लकडाउन खुकुलो बनाएको थियो। त्यस यता सडक र बजार कल कारखानामा मास्क, सेनिटाइजर प्रयोग र सामाजिक दूरी पालना नगर्ने प्रवृत्ति बढ्दै गएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको सोमबार तय गरिएको स्थायी कमिटीको बैठक स्थगित भएको छ। बैठक बिहान 11 बजे बोलाइएको थियो। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले ट्विट गर्दै सोमबारका लागि तय भएको बैठक असार 24 गते 11 बजेसम्मका लागि स्थगित गरिएको जानकारी दिएका हुन्। नेकपा स्थायी कमिटीको बैठक यसअघि पनि पटक पटक स्थगित भएको छ। शनिबारका लागि बोलाइएको बैठक सोमबारसम्मका लागि स्थगित भएको थियो। यसअघि पार्टीभित्र संकट गहिरिएसँगै शुक्रबार थप आन्तरिक छलफल गर्ने गरी बिहिबारको स्थायी कमिटी बैठक 1 दिनका लागि स्थगित गरिएको थियो। स्थायी कमिटी बैठकमा बोल्ने अधिकांश सदस्यहरूले प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले दुवै पदबाट राजीनामा दिनुपर्ने माग गरेपछि बैठक स्थगित हुँदै आएको छ। ओलीले पार्टीको निर्णय नमानी एकलौटी निर्णय गर्न थालेको भन्दै नेताहरूले असन्तुष्टि जनाउँदै आएका छन्। यसैबीच नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले मात्रै पार्टीभित्रको विवाद टुङ्गो लगाउने सहमति बनेको छ।
दुवै अध्यक्ष बीच सोमबार बालुवाटारमा भएको वार्तामा विवादलाई 1-to-1 वार्ताबाट टुङ्ग्याउने सहमति बनेको प्रचण्ड निकट स्रोतले जनाएको छ। आइतबार दुई अध्यक्ष सहितको वार्तामा पार्टीको विवाद सुल्झाउन महासचिव विष्णु पौडेल, प्रदेश 5 का मुख्यमन्त्री शंकर पोखरेल र स्थायी कमिटी सदस्यद्वय वर्षमान पुन तथा जनार्दन शर्मा सहितको 4 सदस्यीय कार्यदल गठन गरिएको थियो। तर आज अध्यक्षद्वय ओली र प्रचण्डले पार्टीका सबै विवाद 1-to-1 वार्ता मार्फत टुङ्गो लगाउने सहमति गरेका छन्। अर्थ मन्त्रालयले सार्वजनिक संस्थानहरूले सरकारलाई बुझाउनु पर्ने कर तथा गैर कर राजस्व तत्काल माग गर्ने निर्णय गरेको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवडा सहित मन्त्रालयका उच्च अधिकारीहरूको विस्तारित बैठकले सम्पूर्ण सार्वजनिक संस्थानहरूले बुझाउनु पर्ने कर तथा गैर कर तत्काल माग गर्ने निर्णय गरेको हो। सार्वजनिक संस्थानहरूले चालु आर्थिक वर्षमा सरकारलाई बुझाउनु पर्ने कर तथा गैर कर राजस्व प्राप्त हुन नसकेको भन्दै मन्त्रालयले तत्काल माग गर्ने निर्णय गरेको छ। यसको आवश्यक समन्वय गर्ने जिम्मेवारी वित्तीय क्षेत्र व्यवस्थापन तथा संस्थान समन्वय महाशाखालाई दिइएको छ। सरकारले गर्नुपर्ने खर्च बढ़िरहेको भए पनि राजस्व आउनुपर्ने स्रोतबाट नआएपछि मन्त्रालयले दबाव दिन खोजेको हो। अर्थ मन्त्रालयले मन्त्रालयबाट प्रतिनिधित्व गर्ने निकायहरूको निर्णयमा एकरूपता कायम गराउन पहल गर्ने पनि निर्णय गरेको छ। मन्त्रालय सम्बद्ध अधिकारीहरूले दिएको जानकारी अनुसार सार्वजनिक संस्थानहरूले बुझाउने लाभांश समयमै सरकारको खातामा आउने वातावरणका लागि पहल गर्न संस्थानहरूलाई आवश्यक निर्देशन दिएर अघि बढ्ने निर्णय पनि भएको छ। संस्थानहरूले समयमै वार्षिक साधारण सभा नगर्ने र सरकारलाई बुझाउनु पर्ने लाभांश पनि नबुझाउने गरेकाले यस्तो निर्णय गरिएको स्रोतले जानकारी दिएको छ। एसईईको नतिजा साउन 15 गते प्रकाशन गर्ने गरी राष्ट्रिय परीक्षा बोर्डले तयारी गरेको छ। बोर्डका सचिव दुर्गा प्रसाद अर्यालका अनुसार असार मसान्तसम्म सबै जिल्लाबाट लब्धाङ्क आइपुग्ने र साउन 15 गते नतिजा प्रकाशन गर्ने गरी बोर्डले तयारी गरिरहेको छ। विद्यालयहरूमा क्वारेन्टाइन बनाइएको हुँदा कतिपय विद्यालयले लब्धाङ्क पठाउन पाएका छैनन्। अर्यालले भने सम्भवतः असार मसान्तसम्म सबैको लब्धाङ्क आइपुग्छ होला, त्यसकै आधारमा साउन 15 गते नतिजा प्रकाशन गर्ने गरी काम गरेका छौं। 2076 चैत 6 गतेदेखि सञ्चालन हुने तयारी भएको एसईई परीक्षा कोरोना भाइरसको संक्रमण फैलन सक्ने त्रासका कारण अन्तिम समयमा सरकारले स्थगित गरेको थियो। यसैबीच यसअघि राष्ट्रिय परीक्षा बोर्डले लिँदै आएको कक्षा 11 को परीक्षा अबदेखि विद्यालयले लिने भएको छ। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले कक्षा 11 को परीक्षा अब निरन्तर रूपमा विद्यालयबाटै सञ्चालन गर्ने निर्णय गरेको हो। पाठ्यक्रम विकास केन्द्रका महानिर्देशक केशव प्रसाद दाहालले कक्षा 11 को परीक्षा विद्यालयले लिने निर्णय भएको बताए। महानिर्देशक दाहालका अनुसार कक्षा 12 को परीक्षा मात्रै राष्ट्रिय परीक्षा बोर्डले लिनेछ। हामी नेपाल लाइभ समाचारमा छौं। अब अन्तर्राष्ट्रिय समाचार। भारतसँग सीमा विवाद जारी रहँदा चीनले विवादित क्षेत्र गलवान उपत्यका, हट स्प्रिङ्स र ग्रोगा क्षेत्रबाट आफ्ना सेना फर्काएको छ। सीमा विवाद कम गर्ने प्रक्रिया सोमबारबाट सुरु भएपछि चीनिया सेनाहरू उक्त क्षेत्रबाट पछि हट्न थालेको बीबीसीले जनाएको छ। यद्यपि तनाव कम गर्ने प्रक्रिया सीमित स्तरमा मात्र भएको बताइएको छ। अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसी हिन्दीले विवादित क्षेत्र पाङ्गोङको बारेमा केही उल्लेख गरिएको छैन। हाल दुवै सेनाले लगाएका पाल र अन्य अस्थायी ढाँचाहरू हटाउने प्रक्रिया सुरु गरेका छन्। गत जुन 30 मा भएको कमान्डर स्तरको वार्तापछि तनाव कम गर्ने सहमति अनुसार दुवैतर्फका सेनाहरू विवादित क्षेत्रबाट पछाडि फर्किएको बताइएको छ। यसअघि गलवानमा चिनिया पक्षको आक्रमणका कारण भारतका 20 सैनिकले ज्यान गुमाएका थिए। लगत्तै यो क्षेत्रको विवाद अन्तर्राष्ट्रिय स्तरमा पुगेको थियो। विवादका बीच भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी लद्दाखसम्म पुगेर भाषण गरेका थिए। त्यसको खण्डन चिनिया दूतावासले गरेको थियो। चीनले गलवान क्षेत्रमा आफ्नो स्वामित्व रहेको दाबी गर्दै आएको छ। गलवान उपत्यकाको जुन स्थानमा गत जुन 15 मा भारतीय र चिनिया सेनाबीच झडप भएको थियो, सो स्थानबाट चिनिया सेना 1 किलोमिटर पछाडि हटेको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। स्पेनिस ला लिगा फुटबलको उपाधि दौडमा कमजोर बनेको बार्सिलोनाका लागि भिल्लारियलमाथिको जितले केही राहत दिएको छ। आइतबार राति भएको खेलमा घरेलु टोली भिल्लारियललाई बार्सिलोनाले 4-1 गोल अन्तरले पराजित गरेको हो। बार्सिलोनाको जितमा लुइस सुआरेज, एन्टोनी ग्रिजम्यान र अंशु फातीले गोल गरे। भिल्लारियलका पाउ टेरेसले आत्मघाती गोल गरेपछि बार्सिलोनाले 1 गोल भने उपहार स्वरूप पाएको थियो। यता भिल्लारियलका लागि भने
मोरेनोले गोल गरे। खेलको तेस्रो मिनेटमा नै टोरेसले आत्मघाती गोल गरेपछि बार्सिलोनाले सुरुवाती अग्रता बनाएको थियो। खेलको 14औं मिनेटमा मोरेनोले गोल गर्दै भिल्लारियललाई 1-1 गोलको बराबरी दिलाए, तर यो बराबर धेरै बेर टिक्न सकेन। खेलको 20औं मिनेटमा सुआरेज र 45औं मिनेटमा ग्रिजम्यानले गोल गरेपछि पहिलो हाफसम्म नै बार्सिलोनाले 3-1 गोलको अग्रता बनायो। खेलको 86औं मिनेटमा फातीले गोल गर्दै बार्सिलोनालाई 4-1 गोलको जित दिलाए। यो जितसँगै बार्सिलोनाले 34 खेलबाट 73 अङ्क बनाएको छ। दोस्रो स्थानमा रहेको बार्सिलोना भन्दा रियल म्याड्रिड 4 अङ्कले अघि छ। पराजित भिल्लारियल भने लिगको 5औं स्थानमा छ। यस्तै आइतबार राति नै भएका अन्य 2 खेलमा लेगानेसले स्पेनियोललाई 1-0 गोल अन्तरले पराजित गर्दा गेटाफे र ओसासुनाले भने गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका छन्। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। नेपालमा कोरोना भाइरस संक्रमण भएका थप 1 जनाको मृत्यु, 35 पुगे मृतक। काठमाडौँ उपत्यकामा सोमबार थपिएका 54 जना सहित देशभर संक्रमितको संख्या 15,964 पुग्यो। सोमबार बोलाइएको नेकपा स्थायी कमिटी बैठक असार 24 गतेसम्म स्थगित। पार्टीभित्रको विवाद 2 अध्यक्षले मात्रै वार्ताबाट टुङ्ग्याउने सहमति। एसईको नतिजा साउन 15 मा प्रकाशन गर्ने राष्ट्रिय परीक्षा बोर्डको तयारी। कक्षा 11 को परीक्षा विद्यालयले लिने भएसँगै अब कक्षा 12 को परीक्षा मात्र बोर्डले लिने। भारत चीन सीमा विवाद, गलवान क्षेत्रबाट पछि हट्यो चिनिया सेना। दुवै सेनाले लगाएका पाल र अन्य अस्थायी संरचना हटाउने प्रक्रिया सुरु। र स्पेनिस ला लिगाको उपाधि दौडमा कमजोर बनेको बार्सिलोनाको भिल्लारियल विरुद्ध 4-1 गोल अन्तरको सहज जित। शीर्ष स्थानको रियल म्याड्रिड 4 अङ्कले अगाडि। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।